यो नेपाल सम्पूर्ण नेपाली जनताको फुलबारी हो भन्ने पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर यो देशको राष्ट्रिय झण्डा डलाउनेहरू आज राज्य सत्तामा विराजित छन्। मैले सधैँ भन्ने गरेको छु नेपाली जनताका नाममा, अहिले सिंहदरबारमा शासन गर्नेहरूलाई मत दिने त तपाईं हामी नेपाली जनता नै हौ नि। जनता बलियो र सुखी भयो भने दरबार बलियो हुन्छ भनेको राज संस्था बलियो हुन्छ, देश बलियो हुन्छ। आज एमसीसी को फातेमा सुमार बलियो भयो भने, जयसिंह धामीलाई तुइन चुडाएर मार्ने नरेन्द्र मोदी जी बलियो भयो भने, नेपालको राष्ट्रिय झण्डा डराएर यो देशका नेता बलियो भएका छन्, देश डुबिराखेको छ। यस कारणले गर्दा सम्भवामी युगे युगे भनेको यो प्रतिकूलतामा देशको रक्षाका लागि तपाईहरू जो उभिनु भएको छ, म तपाईहरू सबैलाई श्रीकृष्ण भगवान देखिराखेको छु। अनि मेरो देशको सम्प्रभुता अमेरिकाको खल्तीमा पुर्याउने राष्ट्रघाती कुलङ्गारहरूले ल्याएको गणतन्त्र यो देशको सम्प्रभुता बचाउने हो। तपाईहरू याद गर्नुहोस्, म जीवनको उत्तरार्धको मान्छे, मलाई नेपाल चाहियो भने अब कति चाहिएला? 5 वर्ष, 10 वर्ष, हद भए 10 वर्ष। तर तपाईलाई कति चाहिएला? कम से कम 50 वर्ष, 40 वर्ष। यही हिसाबले नेपाली त हुन्छौ तिमीहरू, यो देशका युवाहरू। हिजो पृथ्वीनारायण शाहले भन्थे प्रजा मोटा भया दरबार बलियो रहन्छ। आज तत्कालीन राजा ज्ञानेन्द्रले भने जनताको नासो जनतालाई राजमुकुट दिए भनेपछि सबै नेपाली जनता परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर मैले यो तीनवटा कुरा किन जोड्न राखेको छु भने, दुष्टहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्ने क्रिया, जब जब सज्जनहरूले दुःख पाउँछन् र दुष्टहरूलाई नष्ट गर्नुपर्ने हुन्छ, त्यतिखेर युग युगमा म पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। अहिले नेपाली जनतालाई यो दलितको अधिकार, यो कामीको अधिकार, यो राई लिम्बूको अधिकार, यो पहाडेको अधिकार, यो मधेसीको अधिकार भनेर हरेक नेपाली जनतालाई जात जात वर्ग वर्गमा विभाजित गरेको छ। आज तपाईहरूले हेर्नुहुन्छ, दलितको कोटाबाट मान्य हुने, तपाईँ आदिवासी जनजातिको तर्फबाट मान्य हुने, अनि त्यहाँबाट तपाईलाई दलित पनि हुनुपर्ने, मलाई कामी भनेर घरमा कोठा भाडा दिएन भनेर मुद्दा पनि हाल्नुपर्ने, अनि तपाईकै घरमा राखेको देवता मन्दिरमा अर्को बाहुन गएर पस्यो भने मेरो त बाहुनले छुनु हुँदैन भन्ने के बनाएको देश? समाजको आवाज.com संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्यका वाहक हौं भन्नेहरू, मेरो भाषा मैले कति तपाईहरुलाई बुझाउन सक्छु मलाई थाहा छैन। वाहक हौं र प्रणेता हौं। अहिले नेपाली जनतालाई सोध्नु भयो भने संघीयता भन्ने कुरा कति नेपाली जनतालाई थाहा छ र संघीयताको सैद्धान्तिक अवधारणा भनेको कमिङ टुगेदर, लिभिङ टुगेदर होला। अब अमेरिका, भारत जस्ता देशहरूको कुरा गर्न थाल्यो, अहिले संघीयताको बारेमा लामो कुरा गर्न थाल्यो भने समय पनि अनुकूल छैन। तर नेपाल भित्रै नेपाली नपाइने, नेपाल भित्रै नेपाली खोज्नु पर्ने राज्य व्यवस्थाको नाउँ नेपालका लागि संघीयता भयो। किन? राजा महेन्द्रले 2020 सालमा
युवा भाइहरूले ध्यानपूर्वक सुनुन्। यो देशमा मुलुकी ऐन जारी गर्दा कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एकै सजाय होस् भन्नका लागि नमिलेको कारणले हामीले जातीयता, क्षेत्रीयता, साम्प्रदायिकता उन्मूलन गर्यौं भनेको थियो। आज राजा महेन्द्रले मुलुकी ऐन यो देशमा लागू गरेको 50 वर्ष पछाडि अहिले नेपाली जनतालाई यो दलितको अधिकार, यो कामीको अधिकार, यो राई लिम्बूको अधिकार, यो पहाडेको अधिकार, यो मधेसीको अधिकार भनेर हरेक नेपाली जनतालाई जात जात वर्ग वर्गमा विभाजित गरेको छ। आज तपाईहरुले हेर्नुहुन्छ दलितको कोटाबाट मान्य हुने, तपाई आदिवासी जनजातिको तर्फबाट मान्य हुने, अनि त्यहाँबाट तपाईलाई दलित पनि हुनुपर्ने, मलाई कामी भनेर घरमा कोठा भाडा दिएन भनेर मुद्दा पनि हाल्नु पर्ने, अनि तपाईकै घरमा राखेको देवता मन्दिरमा अर्को बाहुन गएर पस्यो भने नि मेरो त बाहुनले छुनु हुँदैन भन्ने के बनाएको देश। त्यसैले राष्ट्रिय एकता र अखण्डताका लागि यो नेपाल सम्पूर्ण नेपाली जनताको फुलबारी हो भन्ने पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर यो देशको राष्ट्रिय झण्डा डलाउनेहरू आज राज्य सत्तामा विराजित छन्। मैले सधैँ भन्ने गरेको छु नेपाली जनताका नाममा, अहिले सिंहदरबारमा शासन गर्नेहरूलाई मत दिने त तपाईँ हामी नेपाली जनता नै हौ नि। हामीले मत नदिकन त उनीहरू पुगेन। यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई वास्तवमा यो राज्य व्यवस्थाले सम्बोधन गर्न सकेन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकाहीँ मलामी जान हिँडेको मान्छे जन्ती पनि भएर फर्किनु पर्ने अवस्था कहिलेकाहीँ देखिन थालेको छ। पृथ्वीनारायण शाहले भनेका थिए प्रजा मोटा भया दरबार बलियो रहन्छ, अनि राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए, अनि हिजो पृथ्वीनारायण शाहले भन्थे प्रजा मोटा भया दरबार बलियो रहन्छ। आज तत्कालीन राजा ज्ञानेन्द्रले भने जनताको नासो जनतालाई राजमुकुट दिए भनेपछि सबै नेपाली जनता परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर मैले यो तीनवटा कुरा किन जोड्न राखेको छु भने दुष्टहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्ने क्रिया, जब जब सज्जनहरूले दुःख पाउँछन् र दुष्टहरूलाई नष्ट गर्नुपर्ने हुन्छ त्यतिखेर युग युगमा म पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। यसैले पृथ्वीनारायण शाहले भन्नुभयो प्रजा मोटा भया दरबार बलियो रहन्छ। भन्नुको अर्थ जनता बलियो र सुखी भयो भने दरबार बलियो हुन्छ भनेको राज संस्था बलियो हुन्छ, देश बलियो हुन्छ। आज एमसीसी को फातेमा सुमार बलियो भयो भने, जय सिंह धामीलाई तुइन चुडाएर मार्ने नरेन्द्र मोदी जी बलियो भयो भने, नेपालको राष्ट्रिय झण्डा डराएर यो देशका नेता बलियो भएका छन्, देश डुबिराखेको छ। यसकारणले गर्दा सम्भवामि युगे युगे भनेको यो प्रतिकूलतामा देशको रक्षाका लागि तपाईहरु जे उभिनु भएको छ, म तपाईहरु सबैलाई श्रीकृष्ण भगवान देखिराखेको छु। सम्भवामि युगे युगे, यो प्रतिकूलतामा
दुष्टहरूलाई नाश गर्न र सज्जनहरूलाई रक्षा गर्न तपाईहरू तमाम जे उपस्थित हुनुहुन्छ तपाईहरू सबै भगवान हो। किनभने तपाईको देश अर्कोले आएर बचाइदिँदैन। आज यो देशमा धेरैचोटि भनेको छु मैले, समय छोटो छ म छोट्याउँछु। आज तपाईले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भएको 15 वर्ष पुग्दा नपुग्दा हिजो बेलायतको अन्डरसर्ट भन्ने स्टेटमा बेलायती सेनामा काम गर्ने भूतपूर्व गोर्खा ब्रिटिस आर्मी भिक्टोरिया क्रस पाउने कुमार थापाको शालिग 1,70,00,000 स्टर्लिङ पाउन्डमा स्थापना गरियो। कहाँ गरियो? प्रिन्सेस टाउनमा। अनि कसरी गरियो? भगवान बुद्धको पूजा गर्ने लामा र हिन्दुत्वको पूजा गर्ने पण्डितलाई राखेर बेलायतमा हिन्दू राष्ट्रको पहिचानको मेरो देशको भाइको शालिगको अनावरण गरिएको छ। साला कुलङ्गार नेपालमा बसेकाहरू, मलाई दुःख लाग्छ। तपाई कांग्रेस, एमाले, माओवादी, गणतन्त्रवादीहरू कान खोलेर सुन्नुस्। आज 205 वर्ष भयो ब्रिटिश गोर्खा आर्मीको निरन्तरता। आज पनि ब्रिटिश सेनामा नेपाली युवाहरू हाम्रै पाँचथर ताप्लेजुङ, डोटी, अछाम, इलाम, डडेलधुरा, बैतडीका युवाहरू राई, लिम्बू, गुरुङ, मगर नै किन जान्छन्? मलाई भन्नुस् त, किन जान्छन् होला? किन लगिन्छ होला? 205 वर्षदेखि नेपालीहरू बेलायतमा बसेका छन्। ती नेपालीका छोरा पनि त सेना हुन सक्थे नि, किन भर्ना गर्दैन? थाहा छ? किनभने यो नेपाल, यो देवादिदेव महादेवको तपोभूमि, भगवान श्रीकृष्णको आदर्शको पुण्यभूमि, जहाँ ग्वालाहरूले राज गरे, गोठालाहरूले राज गरे, त्यो ठाउँमा जन्मेका नेपालीहरू र यहाँको वातावरण र प्रकृति, त्योबाट हुर्केको रगत जो युद्धमा लड्न पनि डराउँदैन। त्यसै कारणले गर्दा यहाँबाट नेपाली वीरहरू बेलायत लानुपर्छ। बेलायतले वीर जन्माउँदैन, नेपालले जन्माउँछ। त्यो वीरभूमि हो। अनि त्यो वीरभूमिलाई दुःख लाग्छ। भारतमा गएर 12 बुँदे समझदारीमा शिक्षा गर्ने कुलङ्गारहरू, त्यो पार्टीका झोलेहरू, म तपाईहरूलाई जिम्मेवारी र चुनौतीका साथ भन्न सक्दछु। 1947 को जुलाई 7 तारिखमा बेलायतको प्रतिनिधि सभामा, बेलायतको पार्लियामेन्टमा अबदेखि भारतमाथि ब्रिटिस ईस्ट इन्डिया कम्पनीको शासन समाप्त हुन्छ भन्ने विधेयक पास गरियो। त्यसैले ईस्ट इन्डिया कम्पनीले राखेको 100औं वर्षको बेलायती साम्राज्य, बेलायतको पार्लियामेन्टले तिमी स्वतन्त्र भयो भनेर 15 अगस्त 1947 देखि भारत स्वतन्त्र भएको हो भने विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहको स्वतन्त्रको नेतृत्वमा आर्जिएको स्वतन्त्र नेपाल, अनि त्यो नेपालको सम्प्रभुता र सार्वभौमिकताका लागि दिल्लीमा 12 बुँदे समझदारी गर्ने
तिमीहरू राष्ट्रघाती नभएर राष्ट्रवादी हुन्छौ। राष्ट्रियताको अर्थ थाहा छ, सम्प्रभुताको अर्थ थाहा छ। यस कारणले गर्दा म तपाईहरुलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु, यो देश सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान त बनाउनु भयो, तर महाकाली पारीमा जयसिंह धामी तुइन खुस्केर मार्दाखेरि तपाईको राष्ट्रियता दुख्यो कि दुखेन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले कसैले पनि मलाई भनिदियोस्, म कृतार्थ हुनेछु। मिलेनियम च्यालेन्ज कर्पोरेसन यसो भन्यो भने कतिजनाले बुझ्छ होला मलाई थाहा छैन। एमसीसी भन्यो भने तपाईहरु सबै बुझ्नुहुन्छ होला। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2017 को 14 सेप्टेम्बरमा वाशिंगटन डीसी में सही छाप भयो। कसले सही छाप गर्यो? अहिलेको यही राज्य सत्ताका कुलंगार सर्वोच्च अदालत को परमादेशले बनाइदिएको सरकारका प्रतिनिधिहरूले सही छाप गरे। के भनेर सही छाप गरे थाहा छैन। अस्ति भर्खरै भदौको 18 गते तपाईहरु आम संचारको मान्छेहरुलाई थाहा होला, यो सरकारले एउटा विज्ञप्ति निकालेर एमसीसी को विरुद्धमा समाचार सम्प्रेषण गर्ने, एमसीसी को विरुद्धमा राजनीतिक नागरिक अभियन्ताहरूले नबोल्ने भनेर सर्कुलर जारी गर्यो। कुलंगारहरू तपाईहरुले बनाएको संविधानको धारा 5 राष्ट्रिय हित भनेर नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सद्भाव राष्ट्रिय एकताको विषय हुनेछ भनेर लेख्नुभयो। तर 2017 को 14 सेप्टेम्बरमा गरेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन को बारेमा तपाईले अमेरिकालाई प्रश्न सोध्नु। याद गर्नुहोस्, तपाईको सरकारले, यो कुलंगार राष्ट्रघाती सरकारले एमसीसी को फातेमा सुमारलाई के प्रश्न लेख्यो थाहा छ? त्यो प्रश्न नम्बर 11 अमेरिकाको वर्तमान कानून भविष्यमा बन्ने नीतिको उल्लङ्घन भयो भने एमसीसी को प्रयोग गर्न पाइँदैन भन्ने शर्तले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिन्छ भनेर तपाईले प्रश्न सोध्नु भएको छ। दफा 11 अनि मेरो देशको सम्प्रभुता अमेरिकाको खल्तीमा पुर्याउने राष्ट्रघाती कुलंगारहरूले ल्याएको गणतन्त्र यो देशको सम्प्रभुता बचाउने हो। तपाईहरु याद गर्नुहोस्, म जीवनको उत्तरार्धको मान्छे, मलाई नेपाल चाहियो भने अब कति चाहिएला? 5 वर्ष, 10 वर्ष, हद भए 10 वर्ष। तर तपाईलाई कति चाहिएला? कम से कम 50 वर्ष, 40 वर्ष। यही हिसाबले नेपाली त हुन्छौ तिमीहरू, यो देशका युवाहरू। तिमीहरूको देशको राष्ट्रियता अमेरिकाको नियन्त्रणमा छ भनेर ज्ञानेन्द्र बहादुर कार्कीले चिठी लेखेको छ अनि त्यो पास गर्नलाई फातेमा सुमार नेपाल आएको छ। नेपाली बाँकी छन्, नेपाल बाँकी छ। चुनौतीका साथ भन्न सक्छु म कहाँ गएर छलफल गर्ने तयार छु। होइन भनेदेखि बेलायत उपनिवेशबाट निस्किएको भारतमा 12 बुँदे समझदारी गर्ने कुलंगारहरूले 2062-63 को आन्दोलन पछाडि सार्वभौम भई फैलिएका हामी नेपाली भनेर छातीमा हात राख्ने तिमी आजभन्दा 250 वर्ष अगाडिदेखि सार्वभौम थियो। गणतन्त्रले तपाईको सार्वभौमिकता कहाँ पुर्यायो?
हिसाब राख्नुहुन्छ? कहिलेकाहीँ मलाई क्षमा गर्नुहोला, कहिलेकाहीँ मैले भन्ने गर्छु, अमेरिकनलाई बजिया भने थ्याङ्क यू भन्छ, कुरा बुझ्नु पर्यो नि। मैले भनेको त तपाईँहरूलाई याद छ, हिसाब त राख्नु भएको छ। यसै कारणले गर्दाखेरि हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आज यो काम कारबाही किन गर्नु पर्यो? रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो राष्ट्रिय गान हामीले गायौँ होला। यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य कसले राख्यो? किन बोक्नु भएको छ यो झन्डा? के बोकेर हिँड्नु भएको छ थाहा छ कि छैन? गीतामा श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्रम, 2 अध्यायको 16औं श्लोक सायद। किन भन्नुभयो? मेरो एउटा आँखा सूर्य हो, मेरो अर्को आँखा चन्द्रमा हो, अनि हामीले भन्यौं वसुधैव कुटुम्बकम। अहिले संसार मेरो घर हो भनेर हामी भन्छौं। भगवान श्रीकृष्ण भन्नुहुन्छ, गीता अध्ययन गर्नेहरूले भन्छन् एउटा आँखा चन्द्रमा र अर्को आँखा सूर्य हो भनेर। अनि अहिले अमेरिकामा त राति परेको होला, जुन लाग्या होला, नेपालमा घाम लागिराखेको छ नि, तर हाम्रो हिन्दू सभ्यता र दर्शनले हामी अमेरिका पनि देख्छौं त्यहाँ चन्द्रमा लागिराखेको छ। त्यो राष्ट्रिय झण्डा हो। बुझ्नुहुन्छ? हिसाब राख्नुहुन्छ? किन बन्यो यो? त्यसैले सूर्यको माथि नै, सूर्यको तल नै चन्द्रमा किन भयो? हामीले, मैले धेरै ठाउँमा भनेको छु, नभने पनि हुने हो, प्रसङ्गले भन्नुपर्ने हुन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आएर भन्दा नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तो पवित्र छ भन्ने कुरा हुँदा मैले भनेको थिएँ त्यो भन्दा हामी विशिष्ट छौँ भनेर। कसरी भनेर प्रश्न उठ्दा मैले भनेको थिएँ, हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। यसकारणले गर्दा जसरी गङ्गा पवित्र छ भनेर हामी नुहाउन जान्छौँ, हिमाल बनेर पग्लिनु त हामी परेका छैन। हामीले एक दिन महाभारतको युद्ध सिद्धिन लागेको रहेछ। सरसैयामा विश्व पितामह लड्नु भएको छ। अर्जुनहरू वरिपरि अर्जुन अथवा पाण्डवहरू छन्। अनि 18 वर्षको युद्ध आउने पिढीलाई कसरी भन्ने चिन्ता हो। अनि अर्जुनले सोधे विश्व पितामहलाई, प्रभु यो कथा आउने पिढीलाई कसरी भन्ने? यो त 18 वर्षको कुरा, कसले 18 वर्ष लगाएर सुन्छ? यो 18 महिना पनि कसले सुन्छ? 18 घण्टा पनि कसले सुन्छ? कोसँग टाइन्छ? कसले सुन्छ? अनि विश्व पितामहले त्यतिखेर भन्नुभयो, यो यति चिन्ताको विषय छैन अर्जुन, तिमीलाई 1 मिनेट पनि लाग्दैन महाभारत भन्नका लागि। आश्चर्यचकित भयो। कसरी भनेपछि उहाँले भन्नुभयो, कः काल कानि मित्राणि कः देश कौपयागमौ कश्चाहम काचमे शक्ति इतिर्चिन्त्यम मुहुर्मुहुः। कः काल समय के छ, कानि मित्राणि मेरा मित्रहरू कति छन्, कौपयागमौ भाषा विचार गर्नुहोस्। त्यतिखेर पनि लोकतन्त्र प्रजातन्त्र, प्रजा मोटा भया दरबार बलियो रहन्छ, त्यतिखेर पनि भनियो कौपयागमौ, हामीहरू कहाँ जाने? कश्चाहम, म को हुँ? काचमे शक्ति, मेरो शक्ति के छ? इतिर्चिन्त्यम मुहुर्मुहुः, यो कुरा हरेक पल पलमा चिन्तन गरेर हिँड्नुभयो भने
त्यो महाभारतको युद्ध हो विजय। हामीले यति कुरा आफूलाई हिसाब गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा राख्न सक्छौँ कि सक्दैनौँ। त्यसैले गल्लीमा हिँड्यो भने 94% ओमकार परिवारका मान्छे, बिहान बेलुका मन्दिरमा घण्टा बजाउने मान्छे, कुमारीको दर्शन गर्ने, कुमारीको पूजा गर्ने यहाँको मेरो कुनै एउटा नेपाली दाजुभाइ कुमारीको मन्दिरमा पूजा गर्छ, पुजारी हुन्छ र धर्मनिरपेक्ष पार्टीको नेतालाई भोट हाल्छ र त्यसलाई धर्म चाहिएको छ। देश कहाँ छ? हामी कहाँ छौँ? यस कारणले गर्दाखेरि हाम्रो सभ्यता, संस्कृति, मूल्य मान्यतालाई बचाइराख्नका लागि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल को बारेमा हामी सजग हुन जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय सिद्धेको छ, मैले थाहा पाएको छु उद्घोषकज्यू निकट आउनु भएको छ भनेर। तर पनि यो कहिलेकाहीँ बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। अहिले तेरो भगवानले तँलाई के खान दियो भने मैले धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, मनोकामना केबुल कार, मनोकामना देवता मन्दिर संसारका हिन्दूहरूको तीर्थस्थल। त्यहाँ के छ? एउटा प्रस्तर मूर्ति छ, एउटा घर छ, त्यति होइन। अनि अहिले त्यहाँ संसारका हिन्दूहरू आएको कारणले गर्दा केबुल कार समेत बनेको छ। हिजो गोर्खाका पाखाहरू 10,000 रुपियाँ रोपनी बिक्दैन थिए होला, अहिले मनोकामना मन्दिर र केबुल कारको कारणले गर्दा 50 लाख रुपियाँ रोपनी त्यहाँको जग्गा बिक्छ। भगवानले तिमीलाई पाले कि पालेन? अनि भगवान पाल्न आउनका लागि खल्तीबाट 1000 रुपियाँको नोट बाउले दिए जस्तो हो। तर त्यही गोर्खाका नेपालीहरू बाबुराम भट्टराई जस्ता कुलङ्गारलाई भोट हालेर पार्लियामेन्टमा पठाउँछन्। वाह! अनि भगवानले रक्षा गरिदिनु पर्ने है तपाईँहरूलाई, लाज छैन? हामी त्यसै कारणले राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो जनतालाई छोडे। तर परमादेशले राखिदिएको 165 को परमादेशको सरकारले अहिले फातेमा सुमारलाई ढोक गर्ने भन्दा बाहेक नेपाली जनताको सुख, शान्ति र समृद्धि र समुन्नतिको लागि एउटा कुनै काम गर्न सकेको छैन। एकातिर भने जनता सडकमा खान नपाएर भौतारिएका छन्, मुलुक लुट्ने क्रियाको निरन्तरता छ। 42 अर्ब स्विस बैंकको सम्पत्ति अनि 1 अर्बको सुनको जलहरी पशुपतिमा चढाउँदा पनि कुलङ्गारहरू 11 केजी सुन त फेरि पनि 11 करोडको भ्रष्टाचार गरेकै रहेछौ। अब तिनीलाई भोट हाल्छन् नेपाली जनता। यसै कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको माध्यमद्वारा शस्त्र बल र शास्त्र बल, हामी भगवान श्रीकृष्णले बजाउनु भएको बाँसुरी पनि भगवान श्रीकृष्ण पनि हाम्रा भगवान हुन्। अनि त्रिशूल लिएर देवादिदेव महादेव पनि हाम्रा भगवान हुन्। त्रिशूल र बाँसुरी भनेको यो के हो? राम्रो भन्नुभयो तपाईँले, मेरो कुरा सुन्नुहोस् है। त्यसकारणले गर्दाखेरि राज्य सत्ता भनेको शस्त्र बल र शास्त्र बल। शास्त्र बल बाँसुरी होला, शस्त्र बल त्रिशूल होला। तर क्षमा चाहौँ, रुएर स्वास्नी र मागेर राज्य पाइँदैन। वीरभोग्या वसुन्धरा क्षमताले आर्जन गर्ने हो। यसकारण वीरहरूको देश प्रणब मुखर्जीले मसौदा गरेको 12 बुँदेका कुलङ्गारहरूलाई समाप्त गर्नका लागि राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको गठन भएको छ। तपाईहरूको मनसा वाचा कर्मणा, तपाईहरूको आत्माभित्र रहेको परमात्माले हामीलाई साथ दिनुहोस्, भगवानले सद्बुद्धि दिउन्।
यति भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद। समाजको आवाज.com